नमस्कार, हामीले कर दर्शन पनि गरिसकेका छौँ, पृथ्वी मातालाई ढोग पनि गरिसक्यौँ। अब यसपछि हामी नुहाउन जान्छौँ। नुहाउन जाँदा एउटा मन्त्र भनेर नुहाउनु पर्दछ, त्यो मन्त्र हामी पढ्न सिक्नेछौँ। गङ्गे च यमुने चैव, गङ्गे च यमुने चैव, गङ्गे च यमुने चैव, गोदावरी सरस्वती, गोदावरी सरस्वती, नर्मदे सिन्धु कावेरी, नर्मदे सिन्धु कावेरी, जलेस्मिन् सन्निधिं कुरु। जलेको पछाडि आधा स लिएर जोड्नु होला। जलेस्मिन् सन्निधिं कुरु, जलेस्मिन् सन्निधिं कुरु। ह्रस्वलाई छिटो, दीर्घलाई ढिलो उच्चारण गर्नुपर्ने नियमलाई ख्याल गरेर पढ्नु होला। यसरी आउनु सँगै भनौँ। गङ्गे च यमुने चैव, गोदावरी सरस्वती, गोदावरी सरस्वती, नर्मदे सिन्धु कावेरी, जलेस्मिन् सन्निधिं कुरु। यसरी बिहान यो मन्त्र पढेर अब हामी नुहाई धुवाई गरेर आइसकेका छौँ। अब हामी पूजा गर्नका लागि भाँडाहरूलाई निकाल्छौँ, पूजाका भाँडाहरू माझ्छौँ। पूजाका भाँडाहरू माझिसकेपछि अब हामीले आएर सन्ध्या वन्दन गर्न, जप गर्नका लागि बस्नभन्दा पूर्वमा हामी बस्ने आसनलाई शुद्धि गर्नु पर्दछ, त्यो मन्त्र पढ्न सिक्छौँ। ओम पृथ्वी त्वया धृता लोका, ओम पृथ्वी त्वया धृता लोका, देवी त्वं विष्णुना धृता, देवी त्वं विष्णुना धृता, त्वं च धारय मां देवी, त्वं च धारय मां देवी, पवित्रं कुरु चासनं, पवित्रं कुरु चासनं। आउनुहोस् सँगै उच्चारण गरौँ। ओम पृथ्वी त्वया धृता लोका, देवी त्वं विष्णुना धृता, त्वं च धारय मां देवी, पवित्रं कुरु चासनम्। अब हामी आसनमा पनि बसिसकेका छौँ, आसन शुद्धि भइसक्यो। अब हामीले आफ्नो शरीरलाई शुद्ध गर्नुपर्दछ। आत्मा थोरै जल लिन्छौँ र यो मन्त्रलाई पढ्छौँ र यसरी आफूलाई र आफ्नो सामग्रीहरूमा यसरी सेचन गरिसकेपछि मन्त्रका प्रभावले हाम्रो शरीर पनि शुद्ध हुन्छ र हाम्रा सामग्रीहरू पनि कहीँ छैछुटो भएको छ भने पनि शुद्ध हुन्छन्। आउनुहोस् त्यो मन्त्र पढ्न सिकौँ। ओम अपवित्रः पवित्रो वा, अपवित्रः पछाडि दुईवटा थोप्लोलाई हको रूपमा पढ्नु होला। ओम अपवित्रः पवित्रो वा, दीर्घलाई ढिलो, ह्रस्वलाई छिटो। अपवित्रः पवित्रो वा, आठ अक्षर यहाँसम्म भयो। सर्वावस्थां सर्वावस्थां गतोऽपि वा, सर्वावस्थां गतोऽपि वा, यः स्मरेत्, यः आदशलाई यता ल्याइदिनु, यः स्मरेत् पुण्डरीकाक्षं, यः स्मरेत् पुण्डरीकाक्षं, सवः, स बार आदहलाई यता ल्याउनु, सवः याभ्यन्तरः शुचिः, सवः याभ्यन्तरः शुचिः, सवः याभ्यन्तरः शुचिः, तरः शुचिः। आउनुहोस् सँगै भनौँ। ॐ अपवित्रः पवित्रो वा, सर्वावस्थां गतोऽपि वा, यः स्मरेत् पुण्डरीकाक्षं, सवः याभ्यन्तरः शुचिः। अब तीन पटक यसरी छर्किने। ॐ पुण्डरीकाक्षः पुनातु, ॐ पुण्डरीकाक्षः पुनातु, ॐ पुण्डरीकाक्षः पुनातु। यो भनिसकेपछि हाम्रो शरीर पनि र सामग्री पनि पवित्र हुन्छन्। आजलाई यति, हाम्रो जिज्ञासा च्यानलमा जोडिने प्रयास गर्नुहोला। नारायणम।